हाम्रो दलमा केही फुट छैन, विचारमा मतभेदहरू हुन सक्छन्, अरू पार्टीको टिक्का टिप्पणी गरेर खास त्यति धेरै अगाडि बढेका पनि होइनौँ, हामी गर्न पनि चाहँदैनौँ, उहाँहरूलाई शुभकामना छ। हामी आफ्नो ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर रूपमा आफ्नो ठाउँमा इमान्दार भएर काम गर्ने लक्ष्य राखेको छ। यो अनुरूपले हामीले गरेका काम कारबाहीहरूले जस्तो कहिले कहिले चित्त दुख्ला होइन, राष्ट्रपतिमाथि धेरै आशा छ, यो कारण यो कुरा हाम्रो कहिले कहिले क्रियाकलाप उहाँहरूलाई मन नपरला, यस्तो सवालमा सुझाव आउँदाखेरि त्यो सुझावलाई ग्रहण गर्दै गर्दै परिष्कृत हुँदै नेपाली जनताका भावनाहरूलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्ने हाम्रो लक्ष्य हो। अरू सबैजनालाई शुभकामना छ। अर्काको खुट्टा तानेर माथि चढ्ने होइन, हामी चाहिँ निर्बाध रूपले एउटा चाहिँ कम्पिटिसनमा ग्राउन्डमा आएका छौँ, हामी आफ्नो हिसाबले चल्छौँ, अरूलाई पनि शुभकामना छ, इमान्दारी तरिकाले हिँडौँ न होइन, एउटा फेयर कम्पिटिसन हुनुपर्छ। जस्तो तपाईँहरूको यो पार्टी जसरी एक वर्ष पुरा भयो, जुन तपाईँहरूको खुल्किएर अगाडि बढाइराख्नु भएको छ, यसरी नै हर्का र बालनजीले पनि फेरि पार्टी खोलेर अगाडि आउने भन्ने कुरा, यसले चाहिँ कतिको त्रसित भयो, किन उहाँहरू पनि नयाँ हुनुहुन्छ, तपाईँहरू पनि नयाँ हुनुहुन्छ होइन, उहाँहरू आउँदा तपाईँहरू स्वागत गर्न तयार हुन्छ कि हुनुहुन्न? होइन, उहाँ हाम्रो पार्टी त एउटा ओपन ग्राउन्ड हो, ओपन प्लेटफर्म हो, जो कोही पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट आएर इमान्दारिताको साथ म राजनीतिमा प्रवेश गर्छु र अबको जीवन राजनीतिमा म व्यतीत गर्छु भनेर आउँछ भनेदेखि स्वागत नै गर्छौँ हामी, त्यसमा मेयर साहबहरूको कुरा भन्ने नै छैन, जो कोही हाम्रो यहाँ हाइरार्की नै छैन, हामी तलमाथि भन्ने कोही पनि छैन, सबैजनालाई स्वागत नै छ। अब पार्टीहरूले खोल्ने सवालमा पनि हामी डराएका छैनौँ होइन, जस्तो मैले अघि पनि भने फेयर कम्पिटिसन हुनुपर्छ, फेयर कम्पिटिसन हुँदाखेरि उहाँहरूले हाम्रो पार्टीमा होइन हामी अलग गर्छौँ भनेर सोचेर आउनुहुन्छ भने त्यो पनि ठिकै छ, त्यसलाई पनि हामीले शुभकामना नै दिनुपर्छ, तर फेरि पनि हाम्रो कुरा अरूलाई नहेरिकन, अरूले के गरेका छ भन्ने कुरा नहेरिकन राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ आफ्नो भिजन र एजेन्डा अनुसारले अगाडि बढ्छ, एकजुट भएर अगाडि बढ्छ भन्ने सन्देश जान्छ। हाम्रो दलमा केही फुट छैन, विचारमा मतभेदहरू हुन सक्छन्, तर एकजुट बनेर राष्ट्र स्वतन्त्र पार्टी चाहिँ अगाडि बढ्छ। नागरिकताको विषय पनि तपाईँसँग जोडे, अहिले धेरैले प्रश्न गरिरहेछ, नागरिकताको आन्दोलन र नागरिकताविनहरूले आन्दोलन गरिरहेछ, राष्ट्रपतिले चाहिँ बुझ्छ होला भनेको, राष्ट्रपतिले पनि बुझ्दैन भन्ने, नागरिकताविनहरूलाई तपाईँहरूले कहाँ बुझाउन सक्नु भएन, तपाईँहरू कहाँ छु? हामीले राम्रोसँग बुझाउन सकेनौँ होला, हामीले भनेका कुराहरूलाई यस्तो हो भनेर अर्थ्याउन सकेनौँ होला, तर राष्ट्रिय स्वतन्त्र पार्टी कहिले पनि साँच्चिकै पीडित जो नागरिकताबाट अहिले साँच्चिकै पीडित हुनुहुन्छ उहाँहरूको पक्षमा छ राष्ट्रिय स्वतन्त्र पार्टी। तर यो बिचमा राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको एउटा मात्रै कुरा के हो भनेदेखि, हाम्रा पीडितहरूमाथि टेकेर कोही गलत मान्छेले, कोही चाहिँ बाहिरबाट आएका गलत मान्छेहरूले फाइदा नलिउन् भन्ने कुरामा मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी सजग रहेको हो। त्यो भन्ने सवालमा सायद हामीले राम्रोसँग बुझाएका छैनौँ होला, नागरिकता नपाउनु भएका दाजुभाइ दिदीबहिनीहरू अत्यन्तै धेरै पीडामा हुनुहुन्छ, त्यो कारणले आउन लागेको कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले बोलेर बिग्रियो भन्ने जस्तो उहाँहरूलाई लागेको हो कि, त्यस्तो पनि हुनसक्छ, तर म सबैजनालाई भन्न चाहन्छु त्यस्तो केही होइन, जो जो साँच्चीकै नागरिकता पाउनु भएको छैन तपाईँहरूको पक्षमा छौँ, तपाईँहरूले नागरिकता पाउनुपर्छ भन्ने पक्षमा छौँ, तर तपाईँहरूको काँधमा टेकेर अर्को मान्छे गलत मान्छेहरू नछिरुन् भनेर हामी सजग भएका हौँ, छिट्टै नै यो सबै विवादहरू मिल्छ भन्ने कुरामा म यो सँगसँगै अहिले बजेटमा चलेको विषय भनेको एउटा स्वास्थ्य बिमाको पनि चलेको छ, एकजना माननीयज्यूले पनि उठाउनु भएको विषय, त्यसमा पनि भ्रष्टाचार छ, यता कृषकहरूको पनि त्यत्तिकै चरम भ्रष्टाचार छ, उनीहरूले आन्दोलन नै गर्नुपर्ने, यसलाई चाहिँ समाधान कसरी गर्नुहुन्छ तपाईँहरूको पार्टीले? राष्ट्रिय स्वतन्त्र पार्टी अहिले प्रतिपक्षमै छ नि, प्रतिपक्षमै भएको कारणले हामीले सुझावहरू दिन सक्छौँ, हाम्रा तर्फबाट सरकारलाई प्रश्नहरू गर्न सक्छौँ, त्यही भएर आज यो जुन कृषिको कुरा गर्नुभएको छ, युवाको मुद्दा होइन, स्वास्थ्य बिमाका कुरा, यी सबै कुराहरू हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट विभिन्न सांसदहरूले उठाइसक्नु भएको कुरा हो। 2084 हाम्रो टार्गेट भनेको मिसन 84 भन्ने छ, 2084 इलेक्सनबाट राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा बहुमतको सरकार बनाएर जान सक्ने किसिमको चाहिँ निर्वाचनमा त्यसरी धेरै मत लिएर आउँछ भन्ने अपेक्षा गरेका छौँ। त्यतिखेर सम्पूर्ण अहिलेको जुन भइरहेको यो व्यतिथि छ, यसलाई चाहिँ यसो दुईवटा अक्षर यता र उता मिलाएर नीति बनाएर कानुन बनाएर हुनेवाला छैन, यसलाई रिसफलै गर्नुपर्ने छ, यसलाई सम्पूर्ण तरिकाले पुनरावलोकन गरेर एउटा नयाँ खालको तरिकाले हेर्नुपर्ने जस्तो लाग्छ मलाई। बिमाको कुरा मात्रै होइन, कृषकको कुरा मात्रै होइन, युवाका रोजगारीका कुराहरू पनि छन्, बजारका कुराहरू पनि छन्। आज नेपाली युवाहरूले जसरी एउटा भनौँ न कमाउनको लागि नेपालमा अवसरै छैन भनेर विदेशिनुपर्ने जस्तो
वातावरण सिर्जना भएको छ यसलाई हामी चिर्न चाहन्छौँ नेपाली युवाहरू यहीँ बसेर काम गर्नुपर्छ भन्ने वातावरण सिर्जना गर्न चाहन्छौँ त्यसैले हामी यो तरिकाले काम गर्नको लागि अगाडि बढिरहेका छौँ तत्कालको लागि त हामी प्रतिपक्षमा छौँ प्रश्नै गर्ने हो हामीलाई प्रश्न मात्रै गर्नलाई अहिले संविधानले दिएको छ त्यसै कारणले हामी अहिले खबरदारी नै गरिरहन्छौँ दुईवटा प्रश्न जोड्छ तपाईँलाई अर्को अहिले समाजवादी मोर्चा गठन भएको छ नयाँ दलबाट अलिकति तर्सिट भएर बनाइएको मोर्चा पनि भन्ने कुरा आइरहेछ तपाईँहरूलाई चाहिँ कतिको तर्सिट बनाएको छ यो मोर्चाले होइन हामी कहिले पनि अरू पार्टीको टिक्का टिप्पणी गरेर खास त्यति धेरै अगाडि बढेका पनि होइनौँ हामी गर्न पनि चाहँदैनौँ उहाँहरूलाई शुभकामना छ हामी आफ्नो ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर रूपमा आफ्नो ठाउँमा इमान्दार भएर काम गर्ने लक्ष्य राखेको छ यो अनुरूपले हामीले गरेका काम कारवाहीहरूले जस्तो कहिले कहिले चित्त दुख्ला होइन राष्ट्रपतिमाथि धेरै आशा छ यो कारण यो कुरा हाम्रो कहिले कहिले क्रियाकलाप उहाँहरूलाई मन नपरोला यस्तो सवालमा सुझाव आउँदाखेरि त्यो सुझावलाई ग्रहण गर्दै गर्दै परिष्कृत हुँदै नेपाली जनताका भावनाहरूलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्ने हाम्रो लक्ष्य हो अरू सबैजनालाई शुभकामना छ अर्काको खुट्टा तानेर माथि चढ्ने होइन हामी चाहिँ निर्बाध रूपले एउटा चाहिँ कम्पिटिसनमा ग्राउन्डमा आएका छौँ हामी आफ्नो हिसाबले चल्छौँ अरूलाई पनि शुभकामना छ इमान्दारी तरिकाले हिँडौँ न होइन एउटा फेयर कम्पिटिसन हुनुपर्छ जस्तो तपाईँहरूको यो पार्टी जसरी एक वर्ष पुरा भयो जुन तपाईँहरूको खुल्केर अगाडि बढाइराख्नु भएको छ यसरी नै हर्क र बालनजीले पनि फेरि पार्टी खोलेर अगाडि आउने भन्ने कुरा यसले चाहिँ कतिको त्रसित भयो किन उहाँहरू पनि नयाँ हुनुहुन्छ तपाईँहरू पनि नयाँ हुनुहुन्छ होइन उहाँहरू आउँदा तपाईँहरू स्वागत गर्न तयार हुन्छ कि हुनुहुन्न होइन उहाँ हाम्रो पार्टी त एउटा ओपन ग्राउन्ड हो ओपन प्लेटफर्म हो जो कोही पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट आएर इमान्दारिताको साथ म राजनीतिमा प्रवेश गर्छु र अबको जीवन राजनीतिमा म व्यतीत गर्छु भनेर आउँछ भनेदेखि स्वागत नै गर्छौँ हामी त्यसमा मेयर साहबहरूको कुरा भन्ने नै छैन जो कोही हाम्रो यहाँ हाइरार्की नै छैन हामी तलमाथि भन्ने कोही पनि छैन सबैजनालाई स्वागत नै छ अब पार्टीहरूले खोल्ने सवालमा पनि हामी डराएका छैनौँ होइन जस्तो मैले अघि पनि भने फेयर कम्पिटिसन हुनुपर्छ फेयर कम्पिटिसन हुँदाखेरि उहाँहरूले हाम्रो पार्टीमा होइन हामी अलग गर्छौँ भनेर सोचेर आउनुहुन्छ भने त्यो पनि ठिकै छ त्यसलाई पनि हामीले शुभकामना नै दिनुपर्छ तर फेरि पनि हाम्रो कुरा अरूलाई नहेरिकन अरूले के गरेका छ भन्ने कुरा नहेरिकन राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ आफ्नो भिजन र एजेन्डा अनुसारले अगाडि बढ्छ त्यसमा हामी पक्का एकदम दह्रो गरी टेकेर अगाडि बढेका आसोपा सांसद सोबिता गौतमसँग छौँ हामी सोबिताजी नमस्कार स्वागत गरेँ तपाईँलाई र बधाई पनि एक वर्ष सफलतापूर्वक सम्पन्न गर्नुभएको छ नेपालको इतिहासमा यति छोटो समयमा यति ठुलो उपलब्धि यही रासोपाले हासिल गरेको यो उपलब्धि जोगाउने गरी काम गर्न सक्छौँ भन्नेमा कतिको विश्वास छ एउटा कुरा यो अर्को कुरा महत्त्वपूर्ण कुरा एक वर्षको समीक्षा कसरी गर्नुहुन्छ संसदको पनि यता बाहिरको पनि राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएदेखि नै एउटा लक्ष्य लिएर अगाडि बढेको थियो अहिलेको भइरहेको वर्तमान राजनीतिक परिप्रेक्ष्यमा जुन हामीले परिदृश्य देखिरहेका थियौँ त्यो परिदृश्य चाहिँ जनतालाई चित्त बुझ्दो भएन भनेर कति अरूलाई दोष दिने कसरी गर्नुहोस् भनेर कति सुझाव मात्र दिइरहने अब चाहिँ हामी आफै गरौँ भनेर एउटा उद्देश्य बोकेर आजकै दिन आजभन्दा एक वर्ष अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा भएको थियो म सम्झिन्छु आजको दिन राष्ट्रिय सभागृहमा म यसै गरी मञ्चमा चाहिँ उद्घोषण गरिरहेको थिएँ अनि त्यहाँबाट त्यसको लागि चाहिँ हामी तयारी गरिरहेका छौँ आज यो वार्षिक उत्सवमा सबैजनाले एउटा उत्साह बोकेर हिजोको दिनमा जे निर्णय लिएका थियौँ त्यो सही रहेछ भनेर अगाडि बढेका छौँ हामी खुसी छौँ ठुलो विषय बनाएर त्यसले गर्दाखेरि आफ्नो कन्फिडेन्स लेभल घटाएर त कामै छैन पछिल्लो समयमा भारतले योभन्दा लामो समयदेखि सिमाना अतिक्रमण सँगसँगै अन्य विवादहरू थुप्रै नेपालमाथि अतिक्रमण गर्ने लगायतका क्रियाकलापहरू गरिरहेको छ तर अस्ति अखण्ड भारतको नक्सा पनि देखियो सँगसँगै यो आदि पुरुष भन्ने फिल्मले पनि अहिले त के भन्न थालेको छैन भन्दाखेरि उहाँको लेखकले 1903 भारतकै हिस्सा नेपाल थियो भन्ने किसिमको लगायतका अभिव्यक्ति दिएका छन् तर राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रियताको हिसाबमा कहीँ न कहीँ चुकेको जस्तो भान भएको छ भन्ने नागरिकले यसलाई लिएका छन् तपाईँहरू यसमा के भन्न चाहनुहुन्छ यो एक्चुली एकदम महत्त्वपूर्ण विषय सोधिदिनु भयो होइन हाम्रो परराष्ट्र नीति मैले मेरो शून्य समयमा पनि उठाएको थियो परराष्ट्र नीति चाहिँ नि जहिले पनि संस्थागत हुनुपर्छ त्यो संस्था कुन हो हाम्रो परराष्ट्र मन्त्रालय हो त्यो परराष्ट्र मन्त्रालयभित्रको ब्युरोक्रेसी हो जबसम्म त्यो संस्थागत हुँदैन पहिला ऋतिक रोशनको के भएको थियो त्यसपछि के भएको थियो नेपाललाई भारतको एउटा जनताले चुनौती दिएर नेपालले आफ्नो लेभल किन घटाउने हो होइन र अखण्ड भारत त्यो पार्लियामेन्टले उहाँले माप राख्यो त्यसमा चाहिँ नि कूटनीतिक पहल हुनुपर्ने हो त्यो विषय गम्भीर छ तपाईँको त्यो एउटा फिल्मको
यो सानो तिनो कुरामा हामी चाहिँ विचलित हुँदैन। आम नागरिकले यसलाई कसरी लिएका छन् भन्दाखेरि भारतमा त करोडौँको हिसाबमा युवाहरू नयाँ पिँढी आउँदैछ, तर भारतले जुन अहिले आफ्ना जनतालाई आफ्ना नवपिँढीलाई गलत इतिहास पढाइरहेको छ त्यसको पछि प्रत्यक्ष भागीदार नेपाली हुनुपर्छ भन्ने किसिमका व्यक्ति आएका छन् होइन, त्यो वास्तवमा पनि हो। तर जुन हिसाबले भारतले गलत इतिहास पढाइरहँदाखेरि तर नेपालको पार्लियामेन्टमा नेपालका सांसदहरूले त्यसलाई दर रूपमा अझै पनि प्रस्तुत गर्न सकेनन्, राष्ट्रमा पनि चुकियो यसमा। रासोपा अहिले परराष्ट्र मन्त्रालयमा छैन, यदि रासोपा परराष्ट्र मन्त्रालयमा भएको भए त्यो त हाम्रो सांसद चन्दा कार्कीले उठाउनु भएको छ, सांसद असीम शाहले उठाउनु भएको छ, हाम्रो सभापतिले पनि यो नउठाएको विषय होइन। एउटा कुरा चाहिँ नि के हो भन्दाखेरि प्रत्यक्ष प्रसारणमा मेबी नहेरिदिनु भएको होला, तर यसलाई म फेरि भन्छु यसमा हामीले सुधार गर्नुपर्ने भनेको नम्बर एक हाम्रो ठिक छ, पाँच वर्ष काम गरेर देखा भनेर चाहिँ पठाउनु भएको छ, त्यसैले मैले त्यतिकै त्यही स्वाभाविक ढङ्गले ल्याउँछु। तर यत्रो चाहिँ विज्ञता भएको व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीमा मान्ने पनि हुनुभयो, र यतिका बावजुद पनि एक वर्ष 365 दिन भयो यो पार्टी बनेको होइन, यसैले मुलुकको चाहिँ शासकीय स्वरूप के हुन्छ, यसले धर्म सापेक्षता मान्छ या निरपेक्षता मान्छ, यसको लिङ्ग के हो, आजसम्म जनताले बुझ्न पाएन। राष्ट्रिय स्वतन्त्र पार्टीको विधान पढ्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको वाचा पत्र पढ्नु भएको छ, के हो त बताइदिनुहोस् न त। आज अहिले त मिल्दैन धेरै होइन, यहाँ 2 मिनटको इन्टरभ्यू भनेर तपाईँले चाहिँ 2 घन्टा लाग्ने विषय गर्न मिलेन होइन, सबै कुरा स्पष्ट छ, साथीहरू पढ्दैनन्, अल्छी गरिदिन्छन्, त्यही भएर समस्या आउँछ होइन, सबै स्पष्ट छ। र महाधिवेशन अगाडि हामी केही दस्तावेजहरूमा पनि काम गरिरहेका छौँ, हाम्रो आर्थिक सामाजिक नीतिहरू योजनाहरू के हुन्छ, एउटा उदार सामाजिक लोकतान्त्रिक मार्गमा नै हामी चाहिँ अगाडि बढ्ने हो, र त्यसलाई कङ्क्रिटाइज गरेर हामी चाहिँ अब महाधिवेशन अगाडि धेरै कुराहरू स्पष्ट हुन्छ। अहिले हामी मैले अघि पनि भने एउटा राजनीतिक पार्टीका होइन तिन खुट्टे उदानमा चाहिँ हामी विश्वास गर्छौँ, नेतृत्व नीति र सङ्गठन होइन, त्यो तिनटैमा चाहिँ हाम्रो एकैसाथ काम भइरहेको छ। अहिले नेतृत्वमा थप परिष्कार परिपक्वता आउने, नीतिमा थप सुस्पष्टता र एउटा चाहिँ क्ल्यारिटी हुन्छ नि भिजन त्यो आउने, र हाम्रो साङ्गठनिक स्वरूपलाई पनि यसलाई फैलाउँदै गर्दा पनि एउटा चुस्तता र एउटा चाहिँ सिस्टममा हामी बाँधेर प्रणालीमा बाँधेर चाहिँ अगाडि लाने किसिमले गरिरहेको छौँ। आज त यो भर्खर तपाईँहरू 70-75 वर्ष पुराना आयु भएका पार्टीहरूलाई पनि यसरी नै प्रश्नहरू सोध्नु होला भन्ने मेरो अपेक्षा छ। हामी त 1 वर्ष पुरानो पार्टी होइन, यहाँसम्म आइपुगेको छ, यो पार्टीले केही गरी खाँदैन, सिद्धिन्छ त्यसै बिलाउँछ भनेकोमा आज हेर्नुहोस् हाम्रो यहाँ प्रत्येक राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूको अनुहार हेर्नुहोस्, कति उज्यालो छ, कति आशावादी छन्, भविष्यमुखी छन्, परिवर्तनको चाहिँ त्यो एउटा चाहिँ त्यो आशाको सञ्चार चाहिँ बोकेर चाहिँ उनीहरू गएको तपाईँ देख्नुहुन्छ नि यहाँ, त्यो नै एउटा त्यो हामीले केही बयानै गर्नु परेको छैन क्या होइन, यो चाहिँ नयाँ कार्यालयमा पनि हामी सरेका छौँ होइन, त्यसले पनि हामीभित्रको एउटा आत्मविश्वास चाहिँ झल्कन्छ। त यो सबैलाई तपाईँले एक ठाउँमा राखेर हेर्नुभयो भने यसको सन्देश होइन, देशव्यापी सन्देश के हो, अन्तर्राष्ट्रिय सन्देश भन्ने कुरा चर्को घाम जस्तै छर्मन्छ। म आज राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य छु भाइ, अब मान्नु उत्तर नदिन मान्नु थियो।